1.5-2 वर्षको बच्चादेखि म 20-22 वर्षको बच्चाहरूलाई पढाउँछु। त्यो पढाउने काम हो मेरो। आउँछौँ रुम रेन्टमा बस्छौँ। मलाई जहिले पनि लाग्ने चाहिँ कस्तो भने यो बसिरहँदा हामीले किचन लिन्छौँ, बेडरुम लिन्छौँ, डाइनिङ हल लिन्छौँ, तर यो चाहिँ मेरो बच्चाको प्लेइङ रुम है, खेल्ने ठाउँ हो, यो चाहिँ प्ले कर्नर हो भन्ने चाहिँ कसैकोमा पनि मैले खासै भेटेको छैन। अहिले भयो होला लिमिटेड मोडर्न मम्मी बाबाहरूले बनाउनु होला, तर धेरैजनाले चाहिँ यो छोराछोरीको खेल्ने ठाउँ है भनेर चाहिँ बनाउनु भएको छैन कि कहिले पनि। मलाई त्यो जहिले पनि लाग्छ। अहिले चाहिँ जस्तै वर्किङ प्यारेन्ट्स धेरै हुनुहुन्छ, त्यही भएर बच्चालाई चाँडै स्कुल हाल्न खोज्नुहुन्छ। बच्चाको खासमा राइट एज कुन होला त त्यसको विचारमा स्कुल राख्ने? पछि मात्रै जाने। इफ एउटा बच्चाको ग्रान्ड प्यारेन्ट्स पनि हुनुहुन्छ अनि वर्किङ प्यारेन्ट्स हुनुहुन्छ भने त्यो बच्चालाई ग्रान्ड प्यारेन्ट्ससँग छोड्दा बेटर कि स्कुलमा लगेर छोड्दा बेटर? नमस्ते। आजको यो भिडियोमा चाहिँ हामीसँग एकजना गेस्ट हुनुहुन्छ। उहाँले हामीलाई सबैजनालाई मनपर्ने टपिक, तर सायद हामी त्यति धेरै यसको विषयमा कुराकानी चाहिँ गर्दैनौँ। त्यो टपिकको बारेमा कुरा गर्छौँ आज हामी, प्यारेन्टिङको बारेमा। प्यारेन्टिङको मतलब अभिभावन। प्यारेन्टिङ भनेको के हो, बच्चा कसरी हुर्काउने, बच्चा पाउनेदेखि लिएर हुर्काउनेदेखिको प्रोसेसदेखि लिएर एउटा बच्चालाई सक्षम बनाउनेदेखि लिएर के कसरी उहाँले के गर्नुहुन्छ, उहाँ कस्तो प्रोफेसनमा हुनुहुन्छ अनि उहाँले चाहिँ प्यारेन्टिङको बारेमा कसरी बुझ्नु भएको छ त त्यो कुरा उहाँबाट नै सिकौँ हामी। नमस्ते। सन्चै हुनुहुन्छ? हजुर सन्चै। हजुरको बारेमा हजुरले नै बताइदिनुहोस् न थोरै। हजुर नमस्कार, म चाहिँ निर्मला सिलवाल राई माझी। म चाहिँ टिचिङ प्रोफेसनमै छु। अहिले चाहिँ लगभग टिचिङ गर्न थालेको मैले 18-20 वर्ष हुँदादेखि भए। अहिले लगभग 36-37 इयर्स भइरहँदा 17-18 वर्ष चाहिँ भइसक्यो क्या। अनि यो बिचमा चाहिँ अब पढाउने, सिक्ने, सिकाउने नै काम भन्छु मैले जहिले पनि। मेरो काम नै त्यही हो, जहिले पनि आफू सिक्ने अनि सिकाउने। अनि अहिले तत्काल चाहिँ मेरो साना 1.5-2 वर्षको बच्चादेखि म 20-22 वर्षको बच्चाहरूलाई पढाउँछु। त्यो पढाउने काम हो मेरो। टिचिङ प्रोफेसनमा नै छु। सुरुमा टिचिङ गर्दाखेरि हजुरले कति वर्षको बच्चाहरूदेखि सुरु गर्नुभयो, कति क्लासदेखि? सुरुमा त मैले सिनियर क्लासबाट नै सुरु गरेको थिएँ, आफ्टर 12 क्लास। मैले आफ्नो 12 सकेपछि अनि त्यसपछि मेरो 12 सकेपछि चाहिँ अलिकति फ्री टाइम थियो नि त। अनि मेरो स्कुलको सरहरूले चाहिँ अब उसले पढाउन सक्छ, पढाउन आउनु भन्ने हिसाबले चाहिँ यहाँ बोलाउनु भएको थियो। बोलाउनु त पहिला नै बोलाउनु भएको थियो। अनि मेरो बुबाले चाहिँ होइन यसरी पढाउँदै काम गर्दै पढ्नु पर्दैन, तिमीहरूको पढाइ बिग्रिन्छ, तिमीहरूले चाहिँ सामान्य चाहिँ यहाँ पढाइसकेर मात्रै गर्नु भन्ने हिसाबले चाहिँ काम गरिएन। अनि तर 12 सकेपछि चाहिँ पढाएँ। अनि त्यसपछि ब्रेक भयो। अनि मेरो बिहापछि चाहिँ हस्बेन्ड पनि स्कुल फिल्डकै हुनुभयो अनि कन्टिन्यू नै भयो पढाउने काम नै। हजुरले लगभग 15, 16, 17 वर्ष भयो पढाउन थाल्नु भएको। हजुरले केजीको बच्चालाई नै पढाउनुहुन्छ? हजुर। त्योभन्दा पछिकोलाई पढाउनुहुन्छ, ब्याचलरसम्मकोलाई पढाउनुहुन्छ। एउटा टिचर भएर अनि एउटा प्यारेन्ट्स पनि हुनुहुन्छ हजुर, आफ्नै हजुरको 2टा बच्चा हुनुहुन्छ। हजुर एज अ प्यारेन्ट्स, एज अ टिचर, एज अ मम हुन्छ नि, अनि रिलेटिभ्स पनि देखिराख्नु भएको हुन्छ। त्यो सबै देख्दाखेरि एउटा बच्चालाई सुरुदेखिको जुन हजुरले ग्राउन्ड लेभलदेखि पढाइराख्नुहुन्छ त्यहाँदेखि जुन ब्याचलर लेभलसम्म पुग्दाखेरिको त्यो बच्चा, ओहो यो बच्चा त कसरी हुर्क्या होला भन्ने लाग्छ नि, इभन हामीलाई नि लाग्छ। हजुर। त्यो हुने चाहिँ के गुणले होला, मतलब कसरी चाहिँ त्यहाँसम्म बनाउने? हजुर यस्तो हुन्छ। बच्चा खासमा हामी जुन बच्चाहरू भन्छौँ, बच्चाले चाहिँ खासमा आमाको पेटमा आएदेखि सिक्ने हुन्छ क्या। जब बच्चा पेटमा आउँछ नि, हामी चाहिँ बच्चालाई बाहिर निक्लेपछि मात्रै सिक्ने भन्ने चाहिँ हामी सोच्छौँ, तर त्यो होइन कि बच्चाले पेटमा आएदेखि नै बच्चाको जब हामी भेरियस स्टेज हुन्छ नि पेटभित्रको गर्भाधानको भेरियस स्टेजमा चाहिँ बच्चाले सिक्दै गरेर आउँदा हामीले बाहिर आएसीको फेज एउटा भयो। अनि त्यो बिचमा बच्चाले के कुरा सिकेको छ, पेटभित्र हुँदा कस्तो कुरा सुनिन्छ। अनि त्यही भएर त हाम्रो पहिला जुन ट्रेडिसनल हाम्रो नेपाली सोसाइटी थियो त्यसमा हाम्रो हजुरआमाहरू मम्मीहरूले जहिले पनि भगवानको फोटो राखिदिने, राम्रो राम्रो कुरा अगाडि राखिदिने। किन भन्दा चाहिँ मनमा चाहिँ सधैँ सकारात्मक कुरा खेल्छन्, राम्रा कुरा खेल्छन् भनेर राख्ने हो नि त। अब अहिले चाहिँ त्यो कुरा धेरै कम भएको महसुस हुन्छ हामीलाई। म यहाँनिर पनि जहिले यही कुरा नै भन्छौँ। कस्तो छ भने हामी अब अहिले न्युक्लियर फ्यामिली भयौँ, काहीँ न काहीँ यो बच्चाहरूले पनि न्युक्लियर फ्यामिली भइरहँदा ममलाई पनि सबै कुरा थाहा हुन्छ भन्ने हुँदैन। हामीलाई पनि त थाहा छैन नि त, सिक्ने कुरा कहिले सकिँदैन। अनि मम्मीहरूलाई पनि कस्तो भने न्युक्लियर भइरहँदा धेरै कुरा थाहा नहुने। अब पेटमा हुँदा हामी के गर्छौँ, सकारात्मक कति सोच्छौँ, नकारात्मक कति सोच्छौँ, हाम्रो खानपान कस्तो छ। अब बच्चा जन्मिएपछि बच्चालाई हुर्क्याउँदा हरेक होइन, जन्मिँदादेखि आमाको दुःख, अब बाबाको दुःख नै आफ्नै ठाउँमा छ, तर मम्मीको दुःख आफ्नै ठाउँमा छ होइन। अनि त्यो बच्चालाई अब जब सामान्य बोल्न सक्ने मामा मम्मी बाबा अथवा आमा बाबा जे भन्न सक्ने त्यो हिसाबले नै सिकाउँदाखेरि चाहिँ बच्चाहरूलाई हामीले सुरुदेखि सिकाउने चाहिँ त्यही बेलादेखि नै हुन्छ। जस्तै हामीले सही कुरा त्यही बेलादेखि सिकायौँ भने चाहिँ बच्चाहरू पक्कै पनि राम्रै भएर जान्छन् कि। त्यही भएर हामीले यहाँ पनि जहिले कुरा गर्ने के हो भने जब बच्चाहरूले बोल्न
बोल्न थाल्छन् भने हामीले सही कुराहरू सिकाउनु पर्यो बच्चाको अगाडि आमा बुबाहरूले ठुला स्वरले बोल्नु भएन झगडा गर्नु भएन केही पर्सनल डिस्कसन छ भने प्राइभेट राख्नु पर्यो बच्चाको अगाडि आउनु भएन अनि बच्चाहरू 3-4 वर्ष हुनु भएको छ भने अब त्यही हिसाबको हुन्छ बच्चाहरूले हामी सबैजनाको बानी कस्तो हुन्छ नि हामी चाहिने कुरा भन्दा नचाहिने कुरा जान सिक्छौँ क्या त्यही भएको भएर बच्चाको अगाडि हामीले नचाहिने कुराहरू चाहिँ नदेखाउने भन्छौँ अब अहिले त झन् हामी यस्तो डिजिटल एजका छोराछोरीहरू डिजिटल एजका छोराछोरी भइरहँदा हामीलाई कस्तो छ भने बच्चाले लगभग जन्मिएर 2-3 महिनादेखि अब अहिलेको बच्चाहरूको भिडियो सुटको कुरा गर्ने हो भने त जन्मेदेखि नै गरेर हुन्छौँ हामी होइन बच्चाले डिजिटल एजमा धेरै कुरा जाने हुन्छन् त्यो कुराले भइरहँदा अहिले 4-5 वर्षको बच्चाहरूले 8-10 वर्षको बच्चाहरूले हामीलाई कस्तो हुन्छ भने हामी जुन स्कुलमा हाम्रो बेलामा चाहिँ 14 वर्ष 15 वर्ष 16 वर्षको उमेरमा हामी जुन थियौँ अहिलेको 7-8-9 वर्षको बच्चाहरूको ठ्याक्क डिजिटल लर्निङ त्यो भइसकेछ क्या उनीहरूलाई इमोसनल ग्रोथ त्यो भएको छैन फिजिकल ग्रोथ कतिको भयो भएको छैन लिमिटेड भएको छैन तर जुन त्यो डिजिटल्ली उनीहरूले जान्नुपर्ने कुराहरू चाहिँ त्यो लेभलमा पुगिसकेछ कि त्यही भएर यसमा प्यारेन्टको रोल पनि ठुलो छ किनभने प्यारेन्टले घरमा बच्चाको रुटिन फर्म गरिदिनु पर्यो सुत्ने कुरा उठ्ने कुरा खानेकुरा कतिको आवश्यक छ भन्नुहुन्छ हजुर नै भन्नुहोस् त आवश्यक छ कि छैन हामी हेल्दी फुडमा कति फोकस गर्छौँ त हामी होममेड फुड बनाउन मम्मीहरू कति भ्याउने बाबा कति भ्याउने त्यसले गर्दा पनि बच्चाको हेल्थलाई कति असर गर्छ अब हेल्दी फुडकै कुरा गर्दाखेरि अहिले हामी नर्मल्ली यति फास्ट चाहिने भइसक्यो हामीलाई सबै चिज एकदम जस्तै हामी युट्युबमा 10 मिनेटको भिडियो छोडेर टिकटकको 1 मिनेटको भिडियोमा आइसक्यौँ एकदम त्यो भनेको हामी सबै चिज चाँडै चाहिएको छ हामीलाई फुड हेल्दी फुड बनाउन टाइम लाग्ने भयो फास्ट फुड ल्यायो एकैछिनमा भयो त्यही भएर फास्ट फुडमा धेरै फोकस हुन थालिसक्यो हामीलाई त अनि अहिले हेल्थको रिजन पनि त्यही होइन त अहिले बच्चाहरू फिजिकल्ली खासै धेरै स्ट्रङ देखिँदैन एक त कस्तो भयो भने हामी सबैजनाले गाउँछौँ रुम रेन्टमा बस्छौँ मलाई जहिले पनि लाग्ने चाहिँ कस्तो भने यो बसिरहँदा हामीले किचन लिन्छौँ बेडरुम लिन्छौँ डाइनिङ हल लिन्छौँ तर यो चाहिँ मेरो बच्चाको प्लेइङ रुम है खेल्ने ठाउँ हो यो चाहिँ प्ले कर्नर हो भन्ने चाहिँ कसैकोमा पनि मैले खासै भेटेको छैन अहिले भयो होला लिमिटेड मोडर्न मम्मी बाबाहरूले बनाउनु भयो होला तर धेरैजनाले चाहिँ यो छोराछोरीको खेल्ने ठाउँ है भनेर चाहिँ बनाउनु भएको छैन कि कहिले पनि मलाई त्यो जहिले पनि लाग्छ सामान्य हामी कुनै घरमा गइरहेछौँ भने चाहिँ त्यो घरमा बच्चाहरू छन् भने चाहिँ सामानहरू पक्कै पनि छरीबटी भएको हुन्छन् कि छरिएकै हुन्छन् यताउता भएको हुन्छन् अनि हामी सिनियरले पनि सम्झिनु पर्ने चाहिँ के भने बच्चाहरूले पक्कै पनि त्यसरी खेल्दाखेरि चाहिँ लर्न गर्छन् क्या सामान झऱ्यो भने उनीहरूलाई टिप्न पनि सिकाउनु पर्यो रुटिनमा सिकाउने चाहिँ त्यही हो बच्चालाई हामीले उफ्रिन दिन पर्यो खेल्न दिन पर्यो मात्र यति हेर्नु पर्यो कि त्यहाँनिर चाहिँ बच्चाको लागि चाहिँ नकारात्मक असर चाहिँ नहोस् जस्तै चुच्चा चिज घुस्ने चिजहरू चाहिँ राख्नु भएन जसले गर्दा बच्चालाई घाउ हुन्छ तर अहिले बच्चाहरूलाई शारीरिक जुन व्यायाम हुन्छ हामी फिजिकल एक्सर्साइज हुने न बिचराहरूलाई खेल्ने ठाउँ छ न उफ्रिने ठाउँ छ हामी यही सहरमै हेरौँ न कहाँ छ त चिल्ड्रेन पार्क कहीँ छ त छैन नि यहाँ गल्लीको कुनामा बच्चाहरू खेलिरहेको हुन्छन् त्यही पनि कुन चाहिँ घरको सिसामा गएर ठोकिन्छ होइन खेल्न पाउँदैनन् होइन त्यही भएको भएर बच्चाहरूको फिजिकल हेल्थ पनि एकदमै आवश्यक छ कि अनि हामीले यो कुरालाई फोकस गर्नुपर्छ बच्चाहरूलाई चाहिँ सकेसम्म उफ्रिन दिनुपर्छ लडेर केही हुँदैन कि बच्चालाई तिमी लड्न सक्छ उठ्न पनि सिक्नुपर्छ भनेर चाहिँ हामीले सिकाउने हो मैले एउटा अहिले चाहिँ एकदमै धेरै सुनिने वर्ड स्मार्ट प्यारेन्टिङ त्यस्तो हुन्छ स्मार्ट प्यारेन्टिङ भन्ने शब्द एकदमै स्मार्ट प्यारेन्टिङ भनेर त यस्तो अब हामी कति के गर्छौँ होइन हामी स्मार्ट प्यारेन्टिङमा बच्चालाई के कुरा सही हिसाबले सिकाउँछौँ भन्ने त हो नि जस्तै हामीले सामान्य बच्चा जन्मिएदेखि 2-3 वर्षसम्म 3 वर्षको बच्चाले 2देखि 3वटा शब्द बोल्न जान्नु पर्यो 5 वर्ष हुँदाखेरि जब बच्चा 5 वर्षदेखि 6 वर्ष भएर जानुहुन्छ भने हामी प्यारेन्टले एकदमै याद गर्छौँ भने चाहिँ बच्चाले आफ्नो शरीरका जुन हुन्छ नि हाम्रा शरीरका अङ्गमा हामी प्राइभेट पार्ट्स भन्छौँ त्यो छुट्याउन जान्नु पर्यो र आफ्नो प्राइभेट पार्ट्सलाई क्लिन गर्न जान्नु पर्यो जस्तै टोइलेटिङ ह्याबिट फर्म हुनु पर्यो यसरी गार्जेनले गराउँदै जानु भने 7-8 वर्ष 9 वर्ष हुँदाखेरि बच्चाले आफ्नो ह्याबिटहरू फर्म भएर जान्छ जस्तै बच्चाहरू घर गएपछि आफूले सक्ने काम आफैले गर्दा डिजिटल वर्ल्डबाट पनि अलिकति टाढा बस्छन् कि उनीहरूले आफ्नो सामान मिलाएर राख्न सक्दैनन् खानेकुरा खाएपछि सानाले बेसिनमा राख्न सक्छन् भने ठुलाले माझ्न सक्छन् यसरी चाहिँ हामीले पेरेन्ट्सले सिकाउनु भयो भने काहीँ न काहीँ अहिलेको प्यारेन्ट्सलाई पनि सजिलो हुन्छ छोराछोरीले पनि सजिलै जानेर जान्छन् उनीहरूको लाइफ पनि सजिलो हुन्छ कि अब अहिले मैले यसरी नोटिस गर्दाखेरि एकदम पोसेसिभ हुन्छ नि प्यारेन्ट्सहरू हजुर त्यो धेरै देखिन्छ त्यसले के इफेक्ट गर्छ बच्चाहरूलाई जस्तै बच्चालाई हिँड्दाखेरि लड्छ भन्ने खाँदाखेरि अड्किन्छ भन्ने इभन 6 वर्षको बच्चालाई नखाऊ त्यो काउली नखाऊ अड्किन्छ जबकि दाँत सबै आइसकेको हुन्छ त्यसै हामीले बच्चालाई सुधारिरहेछौँ कि बिगारिरहेछौँ त होइन त्यसले बच्चाहरू सुध्रिनन् पक्कै पनि जस्तै हामीले बच्चालाई 6 महिनासम्म हुँदाखेरि बच्चालाई आमाको दुध नै खुवाउने हो होइन त्यसैबाट हामी ब्रेस्ट फिडिङबाटै जान्छौँ तर 6 महिनापछि बिस्तारै सलिड चिज खाँदै गर्दा त उमेर अनुसारको उनीहरूले हार्ड सब्सटेन्स पनि खान त जान्नु पर्यो नि त बल्ल हुने हो जस्तै अहिले
बच्चाहरूलाई एक त आवश्यकता अनुसार भन्दा कसैले एकदम धेरै खुवाउनुहुन्छ उसलाई भोक लागेको पनि थाहा चाहिँ हुनुपर्छ के बच्चालाई भोक लागेको फिल नै हुँदैन अहिले कतिजना बच्चाहरूलाई अनि बिचरा मामुहरूले यति कोचाएर खुवाइदिनुहुन्छ कि बच्चाले अनावश्यक वेट चाहिँ गेन गरिसके हुन्छ उसलाई ठुलो भइसक्दा पनि भोक लाग्यो भन्न आउँदैन भोक लाग्यो भन्न आउनुपर्छ कि पर्दैन आउनुपर्छ त्यही भएर हामीले त्यसरी खुवाउनु उनीहरूलाई उमेरसँग आउँदो खानेकुरा चाहिँ खुवाउनुपर्छ सकेसम्म हामी चाहिँ हेल्दी फुड जङ्क फुड भन्दा हेल्दी फुड खाउँ हामीले आफै बनाएर खाउँ हाम्रो स्वास्थ्यलाई पनि राम्रो छ छोराछोरीलाई पनि राम्रो छ किनभने रेडिमेड फुड चाहिँ सर्ट टर्मलाई हामीले जस्तै भन्नुभएन हजुरले 1 मिनटको टिकटकमा आइसक्यो भने जस्तो त्यो चाहिँ काहीँ न काहीँ हो तर त्यो भइरहँदा हाम्रो लाइफमा हाम्रो हेल्थ पनि त त्यस्तै होला नि त त्यही भएर हामीले हेल्थलाई फोकस गरेर चाहिँ यस्तो कुरामा जे भयो नि जङ्क फुड रेडिमेड फुडमा भन्दा पनि होममेड हाम्रो ट्रेडिसनल फुडमा बढी फोकस गर्न जरुरी छ जस्तै हाम्रो नेपालको ट्रेडिसनल फुड अहिले हामी बच्चाहरूलाई लिटो खुवाउँथ्यौँ अहिले सातु छ तर धेरैजनालाई सातु भनेको थाहा नै छैन त्यो कति हेल्दी छ त किनभने हामी त प्रोटिन त सबै त्यही छ नि त बच्चालाई सानो हुँदा लिटो खुवाउँथ्यौँ भनेपछि त ठुलो हुँदा त्यसमा मात्राहरू चेन्ज गरेर हामीले बिस्किट कुकिजहरू खानुको सट्टा सातु खाए त हुन्थ्यो होला नि त हो कि होइन त्यो कति हेल्दी छ यो चाहिँ हामी हरेक प्यारेन्ट्सले बुझ्न जरुरी छ अनि त्यो छोराछोरीलाई सानैदेखि खुवाउने हो कि मेरो छोराछोरी 10-12 वर्ष भइसक्यो अब चाहिँ चिउरा खाएनन् मकै खाएनन् भनेर होइन नि त मैले सानैदेखि खुवाइनँ त्यही भएर हाम्रो जुन स्वास्थ्यलाई फाइदा दिने खानेकुराहरू चाहिँ हामीले बच्चाहरूलाई सानैदेखि खान सिकाउनुपर्छ अहिले हामी जति जङ्क फुडमा जसरी डाइभर्ट भएको छौँ त्यसले हेल्थलाई त पक्कै पनि असर गर्छ नि अहिले हामी बच्चाहरू कस्तो छ भने सानो ठाउँमा लड्दा बच्चाहरूको खुट्टा फ्र्याक्चर हुन्छ हात फ्र्याक्चर हुन्छ किन भन्दाखेरि त्यो फिजिकली बोन्सहरू स्ट्रङ नभएकै त हो नि क्याल्सियमको लेभल पुगेन अनि जङ्क फुड धेरै भयो अनि अब पछि गएपछि हामीले बच्चा 15 वर्ष भएपछि अब चाहिँ होममेड फुड खाऊ भनेर चाहिँ भएन कि सानोमा चाहिँ हामी कसो गर्छौँ भने हामी मम्मीहरूलाई सजिलो बच्चालाई जहिले पनि दाल र राइस सजिलो भयो भने आलु मसिनो गरेर खुवाइदिउँ उसले जहिले पनि सफ्ट खान जान्यो अनि अब ठुलो भएपछि उसले सफ्ट मात्रै खोजिरहन्छ कि त्यही भएर उमेर सुहाउँदो खानेकुरा चाहिँ मामुहरू सबैजना मम्मी बाबाकै ड्युटी हो कि बच्चालाई खुवाउनुपर्छ अहिले जस्तै हजुरले यहाँ स्कुलमा हेर्दाखेरि अटिजम भन्ने एकदमै धेरै सुनिरहेको वर्ड हजुर कतिलाई त थाहै छैन अटिजम भनेको के हो नि खासमा अटिजम भनेको के हो र अटिजम कस्तो टाइपको हुन्छ हजुरले सायद यसको ट्रेनिङ पनि लिनु भएको छ अटिजम यसो छ अटिजम हामी एउटा सिचुएसन जसरी नै पनि एनालाइसिस गर्छौँ जस्तै बच्चाहरूमा एउटा सामान्य खालको अटिजमलाई हामीले प्रपरली डिफाइन गर्छौँ भने कम्प्युटर तर भित्र जुन हामीले हाल्न पर्ने इनपुटहरू चाहिँ ल्याकिङ क्या देख्दाखेरि चाहिँ मोनिटर छ सबै चिज छ तर भित्र जुन हामीले हामीले सफ्टवेयरहरू जुन इन्स्टल गर्न पर्ने त्यो कुराहरू चाहिँ ल्याकिङ जस्तै यस्तो छन् अहिले नेपालमा पनि एकदमै बढ्दो ट्रेन्डमा छ वर्ल्ड वाइड नै होला मेरो विचारमा यो चाहिँ बच्चाहरूलाई जन्मिँदा नै हुन्छन् अनि अर्को एउटा चाहिँ भर्चुअल हुन्छ भर्चुअल चाहिँ धेरै डिभाइस हेरेर भयो त्यो चाहिँ समयअनुसार हामीले जति थेरापीमा जान सक्यौँ बच्चाको माइन्ड डाइभर्ट गर्न सक्यौँ चेन्ज भएर जाने खालको हुन्छ अर्को जुन बाई बर्थ अटिजम चाहिँ खासै धेरै क्योर भएर चाहिँ जाँदैन तर हामीले अर्ली इन्टरभेन गर्न सक्यौँ बच्चाको जुन सुरुकै अवस्थामा गार्जियनहरूले जस्तै 6 महिनादेखि हामी थाहा पाउन सक्छौँ बच्चाको ग्रोथ हुने कुरामा हामीले 5-6 वर्ष भएर पछि मात्र थाहा पायौँ भने चाहिँ बच्चामा ठुलो चेन्ज आउँदैन तर जस्तै 6 महिनापछि थाहा पायौँ अनि त्यसपछि बच्चालाई हामीले समयअनुसार उनीहरूलाई सिकाउनु पर्ने कुरा सिकायौँ थेरापीहरूमा गयौँ गार्जियनले पनि बुझ्यौँ भने चाहिँ बच्चाहरूमा ठुलो चेन्ज आउँछ र अटिजम भएको बेबीहरूले पनि नर्मल लाइफ चाहिँ स्पेन्ड गर्नु भएको चाहिँ थुप्रै रेकर्ड छ त्यही त अटिजम भन्ने बित्तिकै मान्छे ओहो भन्ने त्यो वर्डलाई चाहिँ एकदम डरलाग्दो भारी बनाइदिनु भयो क्या सबैजना गार्जियनलाई एक्सेप्ट गर्न कति गाह्रो त्यही भएको भएर यो चाहिँ हामीले त्यसरी होइन यो एउटा जसलाई पनि हुनसक्छ किनभने बच्चा जन्मिँदा जस्तै हामी हरेक डिफ्रेन्ट एबिलिटी छ नि त त्यो पनि डिफ्रेन्टमै काउन्ट हुने हो यसमा हामीले ठुलो नसोचिकन यसलाई चाहिँ हामीले हाउ टु मेक देम टु लिभ अ नर्मल लाइफ भन्छौँ नि हामी उनीहरूलाई चाहिँ सामान्य जीवनयापन गर्नलाई कसरी चाहिँ उनीहरूलाई चाहिँ ट्रेनिङहरू दिने उनीहरूलाई थेरापीहरू दिने सिकाउने जस्तै हामीले सानो बच्चाहरूलाई जुन कुरा सिकाउँछौँ नि खाना यसरी खाने लुगा यसरी राख्ने सिकाउनु जस्तै अरू सामान्य बच्चालाई 2 पल्ट सिकायो भने उनीहरूलाई चाहिँ 10 पल्ट जस्तो सिकाउनुपर्छ जसले गर्दा चाहिँ उहाँहरूमा चाहिँ त्यो ह्याबिट फर्म हुन्छ अलि धेरै लर्न गर्नुपर्छ कि अहिले चाहिँ जस्तै वर्किङ प्यारेन्ट्स धेरै हुनुहुन्छ त्यही भएर बच्चालाई चाँडै स्कुल हाल्न खोज्नुहुन्छ बच्चाको खासमा राइट एज कुन होला त जसको विचारमा स्कुल राख्ने यस्तो छ जस्तै स्कुल भनेर चाहिँ बच्चा स्कुलमा पढ्नै आउने भनेको त 3-4 वर्ष भएपछि मात्रै आउने हो नेपालमा पनि तर जुन अब साना स्कुलहरू प्रे स्कुलहरू डे केयरहरू जुन चल्यो हुन्छ यो भनेको चाहिँ कस्तो हो भने वर्किङ ममको लागि सपोर्ट हो क्या जस्तै उहाँ काममा जान सक्नुहुन्छ नि त बेबीलाई डे केयरमा छोडिदियो उहाँ जाने हो त्यो डे केयरमा आएको बेबीहरू चाहिँ पढ्न आउने होइन जस्ट उहाँहरूको ह्याबिट फर्म हुन्छ उहाँहरूले साथीसँग सोसियलाइज हुन सिक्नुहुन्छ सानै उमेरको बेबी हुनुहुन्छ नि त उहाँहरू त्यहाँ गएर खानुहुन्छ सुत्नुहुन्छ नर्मल घरको
जस्तै एटमोस्फियर हुन्छ जब अलिकति ठुलो हुनुहुन्छ उहाँहरूलाई चाहिँ सिकाउने हो स्कुलमा पढ्नै भनेर जाने त 3-4 वर्ष पछि मात्रै जाने हो इफ एउटा बच्चाको ग्रान्ड प्यारेन्ट्स पनि हुनुहुन्छ अनि वर्किङ प्यारेन्ट्स हुनुहुन्छ भने त्यो बच्चालाई ग्रान्ड प्यारेन्ट्ससँग छोड्दा बेटर कि स्कुलमा लगेर छोड्दा बेटर यस्तो ग्रान्ड प्यारेन्ट्सले त टाइम दिनुहुन्छ छोराछोरीसँग मजाले गफ गर्नुहुन्छ उहाँहरूलाई चाहिने कुराहरू जस्तै यता आऊ तिमीलाई के भयो कस्तो भएको छ होइन भोक लागेछ कि छैन यहाँ जाउँ भने बोलाइरहने ग्रान्ड प्यारेन्ट्स हुनुहुन्छ भने घरमै राख्न सक्नुहुन्छ किनभने बच्चाले लर्न गर्ने कुरा त्यही नै हो अनि तर घरमा उहाँ मात्र सिङ्गल चाइल्ड हुनुहुन्छ भने चाहिँ समहाउ एउटा सर्टेन टाइमपछि स्कुल पठाउनुपर्छ किनभने कम्प्लिट अटेन्सन पाउनु भएको हुन्छ हरेक कुरा मेरै मात्र भन्ने हुन्छ कि जस्तै एउटा मात्र बिबी भएको घरमा कस्तो हुन्छ हामी 5 जना फ्यामिली मेम्बर छौँ भने पनि कस्तो हुन्छ नि लड्न पनि भएन यो चिज पनि यहीँ आइपुग्यो सबै कुरा हामीले रेडिमेड गरिदियौँ भने चाहिँ उहाँको चाहिँ ह्याबिट फर्म भयो हुन्न त्यसरी त्यही भएको भएर त्यस्तो बेलामा चाहिँ चाहिन्छ तर होइन हामी सामान्य बच्चाको ग्रोथको लागि आवश्यक पर्ने कुराहरू बोलाइरहनुहुन्छ हिँडाइरहनुहुन्छ सबै एक्टिभिटी गर्नुहुन्छ लड्न दिनुहुन्छ उठ्नुहुन्छ सिकाउनुहुन्छ भने त्यो बेबीलाई घरै राख्दा पनि फरक पर्छ बच्चाको ग्रोथको लागि सबैभन्दा धेरै इम्पोर्टेन्ट चाहिँ कसको छ त फ्यामिली मेम्बरमा अथवा सोसाइटीमा अथवा स्कुलमा मतलब के चिजबाट चाहिँ उसको मेन्टल ग्रोथ चाहिँ उसले जस्तै के चिजलाई चाहिँ धेरै चाँडै ग्राब गर्छ कसको चिजलाई बच्चाले सबभन्दा पहिला त मम्मी बाबाबाटै सिक्ने हो आफ्नो मम्मी बाबा आमा बुबा जे भन्नुहुन्छ उहाँबाट ग्रान्ड प्यारेन्ट्सबाट अनि त्यसपछि उहाँ स्कुलमा आउनुभयो भने टिचर जो चाहिँ उहाँको टिचर हुनुहुन्छ उहाँको चाहिँ रोल मोडल टिचर नै हो जस्तै हजुरको घरमा छोरी हुनुहुन्छ भने छोरीले आफ्नो टिचरलाई एकदम क्यारिकेचर गरेर देखाउनुहुन्छ मेरो म्याम यस्तो डु दिस डु डन्ट होइन त्यो भन्नुहुन्छ रोल मोडल पहिला मम्मी बाबा नै हो त्यसपछि टिचर हो अनि त्यसपछि आउँछ फ्रेन्ड सर्कल उहाँ कस्तो सर्कलमा हुनुहुन्छ त जस्तै साना बच्चाको साथी आफ्नै सर्कलको हुन्छ अलि 8-9 वर्ष 10-12 वर्ष 15-16 वर्षको बच्चाहरूको आफ्नै सर्कल हुन्छ त्यतिखेर बच्चा 4-5 वर्ष हुँदाखेरिको सर्कल र 10-12 वर्षको सर्कल चाहिँ हामीले अलि धेरै याद गर्नुपर्छ 4-5 वर्षको सर्कल हुँदा बच्चाहरू कतिको लड्ने सर्कल छ हार्म हुने सर्कल कतिको छ भने हेर्नुपर्छ भने बच्चा 10-12 वर्ष हुनुभएको छ भने चाहिँ अब अहिलेको डिजिटल एजका छोराछोरीहरूले अब के कुरा सिक्नु भएको छ साथीले के बोल्नुहुन्छ कसरी बोल्नुहुन्छ यो कुरालाई हेरेर चाहिँ हामीले चाहिँ फ्रेन्ड सर्कल हेर्नुपर्छ हजुरले किड्स चिल्ड्रेन अनि त्यसपछि टिनेज एडल्ट यो सबैको बच्चालाई ह्यान्डल गर्नुभएको छ देख्नुभएको छ फिल गर्नुभएको छ एकदमै टफ एज कुन होला बच्चालाई एकदमै सम्झाउन नि गाह्रो उसको कुरा बुझ्न पनि गाह्रो यो सबैभन्दा गाह्रो एज कुन होला एज अ प्यारेन्ट हजुर एज अ प्यारेन्ट यस्तो सानो हुँदा बच्चाहरूलाई हामीलाई हेर्न चाहिँ गाह्रो कसो भने हामीलाई लिएर हेर्नलाई गाह्रो भयो त्यो बेला पनि बच्चालाई सजिलो हुन्छ हामीले सही ह्याबिट फर्म गर्दाखेरि अब अहिले पहिला चाहिँ भन्दा हामी टिन भन्थ्यौँ टिन जुन एज हुन्छ एजमा 13बाट सुरु भएर 19 सम्म रहन्थ्यो होइन अहिले चाहिँ त्यो टिन अलि यता सरेकै फिल हुन्छ क्या हामीलाई हामी काम गरेर हजुर टिन चाहिँ पहिलाको जुन त्यो 13 को टिन थियो अहिले चाहिँ 9-10 वर्षमा सिफ्ट भयो कि त्यो बेलादेखि त्यो टिन एजको बच्चाहरूको नेचर चाहिँ देखिन्छ क्या अहिले यो ड्यु टु डिजिटल होलान् जस्तै हामीले हेर्ने कुराहरू होलान् अब जस्तै हामी भनौँ न युट्युबमा भनौँ टिकटकमा भनौँ के कुरा ट्रेन्डिङ छ त बच्चाले त्यो यति साह्रो क्याच गर्ने हुन्छन् कि अहिलेको बच्चाले हामीले 1 क्लासमा पढ्ने चिज अथवा हामीले 5 क्लासमा पढ्ने चिज उसले 1 मा पढ्दैछ अहिले भनेर त उसले लर्न पनि चाँडै गर्दैछ त्यही भएर उसको ग्रोथ पनि चाँडै हुँदैछ हजुर हो नि अब जस्तै अहिले हामी भनौँ न पहिलाको छोरीहरूलाई पिरियड लगभग 10 देखि नै सुरु हुन्थ्यो हामी 13, 14, 15, 16 मा देखिन्थ्यो भने अब अहिले 8-9 मा इजिली देखिन्छ 8-9 वर्षमा 9-10 वर्षमा सामान्य छोरीहरूलाई पिरियड सुरु भएको छन् भन्छ त्यो पनि अलि यता आयो कि अनि त्यो भएर त्यो एजमा कन्ट्रोल गर्न त्यही बेलादेखि सुरु हुन्छ 10 मै रहन्छ 10 पछि चाहिँ मैले चाहिँ 12 पछिका स्टुडेन्टहरूलाई 11-12 मा पढिरहँदा भन्छु कि यो एजमा 10 बाँकी छ है त्यही भएको भएर चाहिँ यो 10 लाई याद गर्ने अनि त्यसपछि चाहिँ अलि कहीँ न कहीँ मेच्युरिटी आउँछ क्या वे अफ थिङ्किङमा चेन्ज हुन्छ बच्चाहरूमा पनि त्यही भएर 10 भरि चाहिँ गार्जेनले याद गर्नुपर्छ आफ्नो छोराछोरीमा 10 कहाँबाट सुरु भयो भनेर चाहिँ गार्जेनले नै विचार गर्नुपर्छ अहिले चाहिँ हामीले एज अ प्यारेन्ट्स धेरै के देखिन्छ भने बुवा आमाले आफूले आफ्नो त्यो एजमा पुरा नगर्न सकेको इच्छा बच्चामाथि थोपारिराखेका हुन्छ थाहा हुँदैन अनकन्सियसली जस्तै मेरो बच्चालाई डान्स सिकाउन मन होस् नहोस् तर मैले गर्ने इच्छा थियो मैले गर्न पाइनँ अब उसलाई पठाउँछु मेरो बच्चालाई फुटबल खेल्न पठाउँछु किनकि मैले खेल्न पाइनँ मेरो बच्चालाई त डक्टरै पढाउने किनकि मैले पढ्न पाइनँ त्यो टाइपको छ त्यो टाइपको थिङ्किङ भएको प्यारेन्ट्सलाई चाहिँ कसरी ह्यान्डल गर्ने त्यो बच्चाले चाहिँ एज अ बच्चा सोच्दाखेरि हजुर यसमा चाहिँ प्यारेन्टले नै बुझ्नु जरुरी छ जबसम्म बुबा मम्मीले सम्झिनुहुन्न छोराछोरीले केही पनि गर्नु सक्दैनन् उनीहरूलाई हुन्छ टिल नाउ पनि देखिन्छौँ हामी सर्कलमा कति जस्तै छोराछोरीलाई आइटी पढ्न मन हुन्छ बाबा मम्मीले चाहिँ आइटी होइन तिमी सिभिल पढ अथवा तिमी इन्जिनियरमा जाऊ अब के अरे डक्टरमा जाऊ त्यो हुन्छ हामीले अब काहीँ न काहीँ अब
पहिलाको र अहिलेको जेनेरेसनमा धेरै चेन्ज छ कि वे अफ थिङ्किङ। जस्तै अबको बच्चाले म के गर्ने भनेर सोच्न सक्छन्, उनीहरूले गरेको कुरा सही छ कि छैन हेर्ने चाहिँ गार्जेनको ड्युटी हो। जस्तै पेरेन्ट्सले आफूले गर्न नसकेको इच्छा, अहिलेको बच्चामा के समस्या छ भने पेरेन्ट्सले मानौँ मैले यो उमेरसम्म फोन चलाउनु पाएको थिइनँ, छोरालाई चाहिँ चाँडै फोन दिएँ, त्यो सही भयो कि गलत भयो त है? अनि म डक्टर हुन पाइनँ, मेरो छोरा डक्टर हुनुपर्छ भन्ने होइन नि त। उसको सोच कहाँ छ, उसले के सोच्छ। जस्तै उसको इन्ट्रेस्टमा डक्टरै हुनेछ भने केही फरक पर्दैन, डक्टर सोच्ने मात्रै भएन, उसको क्यापेसिटी पनि छ कि छैन। मलाई डक्टर बन्न मन छ भन्दैमा एज अ बच्चा मैले त्यो हिसाबमा पढेर पनि त देखाउन पर्यो नि मेरो प्यारेन्ट्सलाई। हो नि, पढेर देखाउनु पर्यो। साना बच्चाले भनेर 9-10मा पुग्दा 11-12मा पुग्दा भन्ने त चेन्ज भइ नै हाल्छ होइन? किनभने सानामा बच्चाले आफूले जसलाई रोल मोडल देखे हुन्छ म ठ्याक्क कपी गर्छु भन्ने हुन्छ। उमेर बढ्दै जाँदा चाहिँ उनीहरू चेन्ज फरक पनि हुन्छ। अनि गार्जेनले आफूले गर्न नसकेको कुरा चाहिँ मेरो छोराछोरीलाई यही गराउँछु, सुविधा दिन्छु भन्ने पनि होइन, मेरो र अरू छोराछोरीले पुरा गरिदिउँ भन्ने पनि होइन। त्यो चाहिँ गर्नै हुँदैन, हामी कसैले गर्नु हुँदैन। अब अहिले जुन डिजिटल एज चलिरहेछ, हजुर, यो एजमा हामी आफै एज अ प्यारेन्ट्स नै फोनबाट अथवा डिजिटल चिजबाट टाढा बस्न सक्दैनौँ। अब एज अ बच्चालाई हेर्दाखेरि अहिले चाहिँ धेरै बच्चाहरूको आफ्नै डिभाइस हुन्छ। सानै उमेरमा 5-6 वर्षको उमेरमा आफ्नै डिभाइस भइरहेको हुन्छ। बच्चालाई डिजिटल चिजमा त्यति इन्गेज गराउने कि नगराउने, त दिने कि नदिने उहाँहरूलाई? यस्तो छ, अहिलेको डिजिटल एजमा जन्मेको बच्चाहरूलाई हामीले डिभाइस नदिने त भन्नै सक्दैनौँ, किनभने त्यहाँबाट सिक्ने कुराहरू पनि धेरै छन् नि त। हामीले त्यसको सकारात्मक पक्ष भन्छौँ, जुन पोजिटिभ साइडहरू, त्यो कतिको लिने भन्ने हो। बच्चाले फेरि आफै थाहा हुँदैन नि त बच्चालाई कि त्यो पोजिटिभ कुरा कति लिने कि नलिने भनेर। त्यही भएर त्यसमा रोल चाहिँ हामी अभिभावक, प्यारेन्ट्स जसले हेर्नुहुन्छ बच्चालाई। अहिले हामी हेर्छौँ कि सानो जन्मेको 6 महिनाको बच्चालाई हामी खाना खुवाउँदाखेरि चाहिँ अगाडि मोबाइल ट्याब हेराएर खाना खुवाउँछौँ, त्यो गर्ने चाहिँ होइन। बच्चाले खाना खाउने अरू पनि त तरिका छन् नि त। हामीले त्यसरी खाना खुवाउँदा कस्तो हुन्छ भने काहीँ न काहीँ बच्चालाई त्यसैको लत बसेर जान्छ कि यसमा चाहिँ हामी मम्मी बाबा अङ्कल आन्टी हजुरबा हजुरआमा जो हुनुहुन्छ उहाँले नै त्यसलाई चाहिँ अर्कै तरिकाले कसरी खाना खुवाउन सकिन्छ भनेर बुझ्ने हो, गराउने हो। तर डिजिटल एजका बच्चाहरूलाई हामीले मोबाइल नहेर ल्यापटप नहेर भन्ने होइन, डिभाइस नहेर भन्ने होइन, तर उनीहरूको उमेर सुहाउँदो कुरा चाहिँ हेरेछन् कि छैनन् बच्चाहरूले। जस्तै युट्युबमा अहिले हामी सामान्य 2-3 क्लासमा गएर सोध्यौँ कसको मोबाइल छ, ट्याब छ भने नि सबले यस्तरी हात उठाउनुहुन्छ होइन, सबैजनासँग छ। अनि हामीले पेरेन्ट्सलाई सोध्यौँ हजुरको छोराछोरीसँग डिभाइस छ भनेर सोध्यौँ भने उहाँहरूले छ भन्नुहुन्छ, तर त्यहाँ के हेर्नु भएको छ भनेर उहाँलाई थाहा नै छैन। अहिले कस्तो समस्या छ भने बच्चाहरूले आफूले अननोइङली कस्ता वर्ड बोल्नु भएको छ, त्यसको मिनिङ थाहा छैन, गार्जेनलाई थाहा छैन, बच्चाहरूले बोलिरहनु भएको छ कि त्यो वर्ड यति हार्स हुन्छ होइन, त्यो थाहा नै छैन कि। त्यही भएर बच्चाहरूले हेर्ने कुरा चाहिँ यो हो भनेर चाहिँ गार्जेनलाई पनि थाहा हुनु पर्यो, उमेर सुहाउँदो कुरा हेर्न पर्यो। र अर्को चाहिँ समय, कति समय हेर्ने त हामीले बच्चालाई सानै उमेरदेखि 3-4 वर्षदेखि जब बच्चाले बोल्ने हुन्छ 5-6 वर्ष हुन्छन् 7-8 वर्ष हुन्छन्, यो यति समय दिनको कति हो त? होमवर्कमा उनीहरूले एकदमै खोजेर गर्ने छन्, प्रोजेक्ट वर्क छन् भने त्यो अनुसारको होइन, सामान्य अरू कुरा हेर्छन् भने त्यो अनुसारको सानो सानो रुटिन फर्म गर। जस्तै बिदा हो भने अलि धेरै समय हेर्ने, नत्र भए स्कुल लागेको दिनमा तिमीले यो दिन हेर्दैनौ है, तिम्रो होमवर्कै छ भने हेर, नत्र नहेर्ने। तर होमवर्क छ भने पनि बच्चाले झुट बोल्न सक्छ है, त्यही भएको भएर होमवर्क के हो भने गार्जेनले पनि हेर्न पर्यो। अनि बच्चाले सर्च गरेको साइटमा चाहिँ गार्जेनले हेर्नै पर्छ। अहिले साइटहरू हामी यो जुन सर्ट भिडियोजहरू भनौँ जुन आउँछ, रिल्स आउँछ, टिकटक आउँछ, त्यो चाहिँ बच्चाले यति चाँडो क्याच गर्नुहुन्छ कि हामी गार्जेनले पनि क्याच गर्छौँ, ठुलाले पनि क्याच गर्छौँ, बच्चाले झन् उनीहरूको त एकदमै फास्ट माइन्ड हुन्छन्, झनै क्याच गर्ने हुन्छ। त्यसमा चाहिँ हामी चाहिँ एकदमै सचेत भएर चाहिँ यो कुरा ठिक छ कि छैन, सर्च गरेको ठाउँ सही छ कि छैन चाहिँ हेर्नु पर्यो, अनि मात्रै हुन्छ। नत्र भए चाहिँ कस्तो छ भने छोराछोरी एकदमै अगाडि गइसक्नु भएको हुन्छ, हामीलाई थाहा नै हुँदैन, अनि त्यहाँबाट हामी पछाडि ल्याउन सक्दैनौँ। जस्तै 20 वर्ष 25 वर्षमा मेरो ह्याबिट फर्म भइसकेको छ भने मेरो त्यो ह्याबिट छुट्दैन नि त। तर सानो 4-5 वर्षको बच्चालाई हामीले ह्याबिट फर्म गराउनु पर्यो भने 1 महिना कन्टिन्यू प्र्याक्टिस गर्नुहोस्, ह्याबिट चेन्ज हुन्छ। त्यही भएर यसमा चाहिँ गार्जेनको पनि रोल हुन्छ। देखाउन पर्छ मोबाइलहरू, तर हामीले नै रुटिन बनाएर हामीले घडी राख्ने नि अगाडिपट्टि, जुन चाहिँ यो यहाँदेखि यहाँ गएपछि तिम्रो टाइम सकिन्छ है भन्ने पनि हुन्छ। किड्सका हेर्ने साइट छ नि त, अहिले किड्सले त्यो युट्युबमा हेरेर कति कुरा लर्न गर्छन्, गुगलमा हेरौँ, रिल्समा हेरौँ, धेरै कुराहरू छन् जुनमा टिचरहरूले राम्रो कुरा सिकाउनु भएको छ। अहिलेका बच्चाहरूको एम नै युट्युबर बन्ने, के भन्ने युट्युबर भ्लगर बन्ने होइन, किनभने त्योबाट इन्सपिरेसन छ भनेपछि जसले त्यो कुरा बनाएर पोस्ट गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ मैले पोस्ट गरेको कुरा सही छ कि छैन भनेर पनि एनालाइज गर्नुपर्ने छ कि। हाम्रो अहिले चाहिँ कस्तो छ भने मैले चाहिँ राम्रो कुरा भन्दा नराम्रो कुरामा धेरै भ्युज पाउँछु नि त, त्यो भएपछि सबैजनाले चाहिँ
सही कुरा भन्दा नराम्रो कुरा बढी पोस्ट गर्ने भयो क्या त्यसमा चाहिँ हामी सबैजना सचेत हुन जरुरी छ थ्याङ्क यू एकदम खुसी लाग्यो हजुरसँग यसरी कुरा गर्न पाउँदा हामी नर्मल्ली यहाँ आएर कुराकानी भइरहेको थियो ल एउटा सानो भिडियो चाहिँ बनाउन हजुरसित भनेर एकदम खुसी लाग्यो हामी अबचोटि पनि फेरि यसरी नै बसेर मजाले कुरा गर्छौँ थ्याङ्क यू हजुरको टाइमको लागि थ्याङ्क यू भेरी मच फेरि पनि आउनु होला थ्याङ्क यू